हेलो गाइज, के छ? गुड मर्निङ। सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै आरामै छु। म फेरि अलतियामा बस्छु के। अनि त्यो मान्छेले हेरी भिडियो बनाउँदाखेरि सोधिरह कतिवटा भयो, सब्सक्राइबर कतिवटा छ भन्दा थियो। अनि यताको भ्यू हेर्दै बिन्दास कम्पनीमा गइरहेको छु। फेरि टक्क लाएर हाम्रो कम्पनी फेरि यहाँ अलतियामै छ। म फेरि बाहिर बस्छु कि यसो अलिक कम पैसा लाग्छ, त्यही भएर बाहिर बसेको। यता फेरि दामी भ्यू आइरहेको क्या होइन। अब त ठिकै छ आफ्नो सुनाउनु। अनि यता फेरि के छ भन्दाखेरि कार यस्तो दामी हुन्छ। आमा पुरा पोर्से सोर्से रेन्ज रोभर पुरै भङ्गारमा फालेको हुन्छ। देख्दा नि लोभ लाग्दो जस्तो। आमा के भनिदिनु, हुने मान्छेलाई केही कदरै छैन, नहुने मान्छेलाई फेरि धेरै लोभ लाग्छ के।दाखेरि म आफ्नो कम्पनीतिर आइसकेँ। कम्पनीमा फेरि यस्तो छ हाम्रो कम्पनी। यहाँ भेनाहरू फेरि यस्तो चिया खाइरहेको थिएँ, यसो हालखबर सोधिरहेको थिएँ होइन। मलाई कहिलेदेखि बनाउनु लाग्यो भनिरहेको थिएँ भेनाले। फेरि मैले फेरि यत्तिकै भन्दा थिएँ। अनि अब चिया नखाइकन फेरि दिनै बित्दिनँ क्या। फेरि दिनै जान्न, चिया त खानै पर्छ क्या जसरी। ट्याक्क चिया खाएर अनि यसो मेरो साइकल फेरि त्यहीँ राख्छु क्या म। फेरि यता फेरि मेरो माथिको अब भेनाहरूको रुम छ, कम्पनीको रुम। अनि त्यहाँ माथि जाने वेदर फेरि बबालदेखि चाहिँ यति दामी पानी आउला जस्तो गरेछ। हाम्रो गुरुजी फेरि टक्क अब भर्खर अब ड्युटी जानुलाई कपडा लाउनलाई रेडी भइरहेको थियो। म फेरि एक्लै अब लाज पनि लाग्न छोड्यो कि आजकल त भिडियो बनाउँदा होइन। यता फेरि यसो दाजुले फेरि टक्क रेडी हुनु भइरहेको थियो। अनि म फेरि गएँ, यसो के छ हालखबर सोधेँ दाजुलाई। यसो पारा त दिनै पऱ्यो नि त, फेरि प्यारो दाजु हो नि त, फेरि दिन पऱ्यो नि यसो। अनि अब म गएँ, कपडा लाएँ, रेडी सेडी भएँ। अनि यसो फ्ल्याक्स हान्थ्यो भनेर होइन। अनि त्यसपछि यता फेरि भेनाहरूले टक्क कम्पनी खोल्दैछ ढोकाहरू। अनि यसो भेनालाई यसो 2-4 शब्द दिनु भनेको बुबाल दिनुभयो क्या। फेरि यस्तै हो अब बिहान स्टोर खोल्ने अनि ड्युटीमा जाने, त्यही हो। कार्टुन खाउने टन्नै अदर कन्टेनर आज छ सायद त्यही कतै होला। कन्टेनर आज अरे बाबा यस्तै हो, सबजना वेटिङमा छ। अब स्टोर खोल्ने अनि अनि हामी फेरि गाडी लोडिङ गरेर अब कस्टमरलाई डेलिभरी दिनलाई अब रेडी भएर टक्क हिँड्न लाग्यो। कम्पनीमा फेरि यसो भित्र भिडियो बनाउनु दिन्न क्या, नियम कानुन छ। त्यही भएर अब हामी फेरि बाहिर भिडियो बनायौँ। यो फेरि हाम्रो